स्वागत पनि <गण्ड़ा> भन्दैछ हामी याकुबको पत्रबाट हेर्दै आइराखेका छौँ याकुबको पत्र आज तिन अध्याय याकुबको पत्र तिन अध्याय त्यसको एक र दुई पद मात्रै हेर्नु पर्ला पछि तिन पदबाट जिब्रोको कुराहरू उदाहरणहरू छन् याकुब तिन अध्याय त्यसको एक र दुई पद यसरी लेखिएको छ भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ किनकि हामी सबै धेरै भूल गर्दछौँ जुन मानिसले आफूले बोल्ने कुरामा भूल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्दछ र त्यो सिद्ध मानिस हो आमेन हजुर त्यो सिद्ध मानिस हुन्छ यहाँ याकुबले व्यावहारिक शिक्षाहरू गर्दै गर्दै अहिले जिब्रोको विषयमा कुरा गर्न लागिरहेको छ तपाईँले शीर्षकमा देख्नुहुन्छ जिब्रोलाई बसमा पार्नु भनेर झिब्रोमा जानुभन्दा अगाडि अहिलेलाई हामी एक र दुई पद मात्रै हेर्न गइराखेका छौँ यहाँ याकुबले भनिराखेको छ तिमीहरूमध्ये दे धेरैजना शिक्षक नहो यो यहुदी चलन अनुसार साँच्चै नै अब यहाँ पनि चाहिन्छ नै होइन अरूलाई सिकाउने मान्छे चाहिँ पुरा जान्ने बुझ्ने होइन आफूले एकदमै त्यसलाई निश्चित रूपमा थाहा गरेको कुराहरू चाहिँ सिकाउनु पर्छ जो पाएँ त्यही जे पाएँ त्यही सिकाउने गर्दाले के हुन्छ त अरू मानिसको जीवन बिग्रिन्छ है त्यस कारणले गर्दाखेरि याकुबले भनिराखेको छ तिमीहरू धेरैजना शिक्षक नहो तर फेरि हामीले अर्को खण्डहरूमा पढ्दा हिब्रो लेखकले चाहिँ यता पाँच अध्यायमा तपाईँले हेर्नुभयो भने ठिकै के उल्टो कुरा जस्तो हामीलाई लाग्न सक्छ त्यहाँ चाहिँ के भनेको छ त भन्दा तिमीहरू अहिलेसम्ममा त शिक्षक हुनुपर्ने अहिलेसम्म तिमीहरू चाहिँ एउटा दुध खाने बालक जस्तो भइरहेछौ जति सिकाए पनि नहुने यसो हेर्दा विपरीत जस्तो त लाग्ला तर खास भन्न खोजेको कुरा के हो त सिक्न मन हुनुपर्ने तर सिक्ने मन छैन तर यहाँकोले भन्छ शिक्षक चाहिँ बन्न खोज्छ यहाँ एघार पदेखि एकचोटि म पढिदिन्छु हिब्रो पाँच अध्यायको चौध पदसम्ममा यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउनु चाहिँ गाह्रो छ चा। किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ भनेको सुन्ने इच्छा छैन होइन सुन्ने उनीहरूको चाहना छैन किनकि यत्तिको समयसम्ममा त तिमीहरू शिक्षा भइसक्नु पर्ने थियो शिक्षक भइसक्नु पर्ने थियो तर खोइ त यति धेरै सिकिसक्यो यति धेरै सिकिसक्यो तर पनि अहिलेसम्म पनि बेसिक एलिमेन्ट्री टिचिङ भन्छ एकदमै क ख ग ए फर एप्पल सिकाउनु परिरहेको छ सधैँ नै त्यो सिकाउनु त राम्रो होइन अहिलेसम्म तिमी शिक्षक भइसक्नु पर्ने थियो तर अझै पनि तिमीलाई कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू इलिमेन्ट्री टिचिङ्स आधारभूत शिक्षाहरू सिकाउनु परिरहेको छ तिमीलाई खदिलो भोजन होइन तर अझै पनि दुधै चाहिन्छ के चा। भएको यो खासमा अहिलेसम्म त यति जानिसक्यो यति बुझिसक्यो त्यति सिकिसक्यो आफूले जानेको कुरा त तहरूलाई बताउन सक्नु पर्ने शिक्षक जस्तो भइसक्नु पर्ने अहिलेसम्म पनि त्यही सधैँ त्यही सधैँ त्यही त्यही एबिसीको कुरा क ख गै कुराहरू मात्रै सिकाइराख्ने भनेर यहाँ हिब्रो लेखकले भनिराखेको छ दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन भनेको जहिले पनि त्यही क ख मात्रै परिराख्ने व्यक्तिले माथिको कुराहरू सिक्न सक्दैन गाह्रो भए पनि एक लेभल माथि जानु पर्यो फेरि अर्को लेभल माथि जानु पर्यो अनि मात्रै हामी सिक्दै सिक्दै अनि आफूभन्दा मुनिकोलाई हामी सिकाउन सक्दछौ किनकि त्यो बालकै हुन्छ खदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ परिपक्व मानिस त्यो चाहिँ खदिलो खाने, कुरा खाने गाह्रो गाह्रो पनि सिक्न सक्ने बुझ्न सक्ने अनि आफै सिक्ने त्यो मान्छे चाहिँ परिपक्व मान्छे हो अनि उसले असल र खराब कुरा पनि छुट्याउन सकेको हुन्छ अब याकुबले चाहिँ के भन्छ त फर हामी फर्केर तिन तिन अध्यायमा एक पदमा आउँदाखेरि तिमीहरू धेरैजना शिक्षक नहो किन भन्दा शिक्षकको धेरै ठुलो जिम्मेवारी हुन्छ तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपमा हुनेछ यहाँ भन्नु खोजेको कुरा के हो त भन्दाखेरि आफूले नजानिकन आफै नसिकिकन जान्ने भएर बो कुरा नगर कति पल त हामी छोराछोरीलाई केटाकेटीहरूलाई के अब जामबलिरहेको छ प्याज प्याज बोल्न आउँछ धेरै बढी नहो धेरै बढी जान्ने नहो भनेर गाली गर्छौँ र गाली गरेको हामी सुन्छौँ पनि पाउँछौँ पनि बढी भएर बोल्ने आफूलाई थाहै नभएको कुरामा प्याज प्याज बोल्ने यस्ता कुराहरू चाहिँ यहाँ भनिराखेको जान्ने भएर धेरै बोल्छ भन्ने खालको जस्तै कुरा चाहिँ यहाँ धेरै शिक्षक नहो होइन अब सबैजना शिक्षक कसले कसको कुरा सुन्ने अब शिक्षक हुनेहरूको ठुलो जिम्मेवारी छ है किनभने ठुलो जिम्मेवारी किन त भन्दा उसले सिकाएको कुरा चाहिँ अब ऊ भन्दा मुनिकोहरूले साँचो हो सत्य हो ठिक हो असल हो राम्रो हो भनेर विश्वास गरेको हुन्छ उदाहरणको लागि सन्डे स्कुलको टिचरहरू होइन हाम्रो बाल सङ्गतिका शिक्षक शिक्षिका गुरुआमा गुरुबाहरू उनीहरूले नानीहरूलाई जे सिकाउँछन् त्यो नानीहरूले छोराछोरीहरूले मेरो मिस मेरो सरले सिकाएको सबै ठिक हुन्छ सबै असल हुन्छ सबै राम्रो हुन्छ भनेर रा, एकदमै उनीहरूले विश्वास गरेर लिएको हुन्छ अब त्यो शिक्षक बन्ने आफैले नै जानेको छैन भने बुझेको छैन भने यो नानीहरूलाई जे सिकाए पनि हुन्छ भनेर सिकायो भने उनीहरूको आत्मिकी जीवन के हुन्छ रङ भुल बेठिक बाटोमा लागिरहेको हुन्छ हामी लगाइराखेका हुन्छौँ त्यस कारणले गर्दा शिक्षक बन्ने व्यक्ति ठुलो जिम्मेवारी बोकेको व्यक्ति हो नानीहरूको हाम्रा चर्च मेम्बरहरूको अरू मानिसहरूको पनि खासमा भविष्यको जिम्मेवारी हामीले लिइराखेका हुन्छौँ उनीहरूलाई हामी कहाँ लाँदैछौँ हामी के गर्दैछौँ यो चाहिँ शिक्षकको ठुलो भूमिका हुन्छ त्यस कारणले गर्दाखेरि मैले सुनेको बुझेको जापानमा अमेरिकामा सबभन्दा बेसी तलब सबभन्दा बढी आधर सबैभन्दा राम्रो जागिर भनेको चाहिँ शिक्षकको जागिरले किनभने उनले देश बनाउनुको निम्ति प्रधानमन्त्री बन्ने राष्ट्रपति बन्ने मन्त्री बन्ने सांसद बन्ने डाक्टर बन्ने तयार गर्नेहरू चाहिँ को हुन् भन्दाखेरि शिक्षकहरू हुन् त्यस कारण शिक्षकले शिक्षक राम्रो प्रेरणा दिएर रा, राम्रो ठिक कुराहरू असल कुराहरू सिकायो भनेदेखि नैतिकतादेखि लिएर चरित्रका कुराहरू सिकायो भनेदेखि चाहिँ त्यो छोराछोरीहरू त्यो नानीहरू केटा केटी चाहिँ भविष्यमा गएर हाम्रो मिसले सिकाउनु भएको हाम्रो सरले सिकाउनु भएको हाम्रो प्रोफेसरले सिकाउनु भएको अनि यो उनीहरूको सानोमा सिकेको कुरा भविष्यमा बुढेसकालसम्म पनि रहिरहन्छ हामी जे सानोमा सिकेर आएका छौँ त्यही कुरा अहिलेसम्म बुढेस कालसम्म पनि हामीको जीवनमा के भएको छ प्रभाव परेको छ असर परेको छ अनि त्यही अनुसार नै हामी हिँड्छौँ त्यस कारणले गर्दाखेरि शिक्षक हुने व्यक्ति चाहिँ अलिकति गम्भीर सिरियस आत्मिकी परिपक्व हुनु पर्यो जथाभावे जे पाए त्यही बोल्ने होइन जे पाए जो पनि शिक्षक जो पनि जे पनि गर्ने त्यो चाहिँ अलि भएन होइस हुनुपर्छ भनेर याकोबले यहाँ भनिराखेको छ किनभने शिक्षकलाई परमेश्वरले यहाँ भनेअनुसार ठुलो न्याय गर्नुहुन्छ है ठुलो कठोर न्याय गर्नुहुन्छ शिक्षा दिनको न्याय अझ कठोर हुन्छ अरू सिक्नेहरू त अब के गर्ने गुरुले भने जस्तो गरेको त अनि भन्ने हुन्छ बिग्रेकोमा होइन देश बिग्रेकोमा छोराछोरी बिग्रेकोमा चर्च मेम्बर बिग्रेकोमा त्यो मेम्बरहरूको जिम्मेवारी हुँदैन तर त्यहाँका पास्टर त्यहाँका शिक्षा होइन समाजको हो भनेदेखि चाहिँ नेताहरूको लिडरहरूको उनीहरूको जिम्मेवारी हुन्छ त्यस कारणले गर्दा शिक्षक बन्ने कुरामा चाहिँ होसियारी हुनुपर्छ बढी भएर बोल्ने जान्ने भएर बोल्ने प्याज प्याज बोल्ने थाहै नभए कुराहरू गर्ने होइन यस्तो खालको कुराहरू चाहिँ जान्ने नहौ भन्न खोजेको कुरा आफूले जानेको बुझेको ठिक कुरा ठिक समयमा ठिक ठाउँमा हामीले बोल्नुपर्छ ठिक कुराहरू फेरि हामीले कहाँ बोल्ने भन्ने थाहा भएन भने हाम्रो मुखलाई कन्ट्रोल गर्न सकेनौँ भने हाम्रो जिब्रोलाई ठिक ठाउँमा ठिक प्रकारले बोल्न सकेनौँ भने हामीलाई नै यो सबै दोषहरू गालीहरू अप्ठ्यारोहरू आउँछन् त्यो चाहिँ हामी भोलि हेरौँला र अहिले यहाँ भनिराखेको चाहिँ शिक्षक बन्ने व्यक्ति चाहिँ राम्रो हुनु पर्यो असल हुनु पर्यो जो पाएँ त्यही जथाभवी सिकाउने कुराहरू नगर दुई पदमा भन्दछ किनकि हामी सबै धेरै भुल गर्दछौँ हामी सबैजना धेरै भुल गर्दछौँ यो हामीले स्वीकार पर्छ जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन यो जुन सिकाउने कुराहरू छ जुन मानिसले बोल्ने कुरा गर्दा सिकाउने कुरा गर्छ यसले भुल गर्दैन भने चाहिँ त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्दछ है भुल नगर्ने ठिक शिक्षा दिने ठिक सिकाउन सक्ने व्यक्तिले चाहिँ आफैले आफूलाई लगाम लगाएको जस्तै नै हुन्छ र त्यो सिद्ध मानिस हुन्छ अब सिद्ध त को हुन्छ र होइन तर पनि र कम्प्लिट पर्फेक्टको कुरा गरिराखेकोमा सिद्ध मानिस हुन्छ जसले चाहिँ ठिक बोल्छ ठिक शिक्षा दिन्छ असल कुराहरू गर्दछ आफैले आफैलाई एकदमै कन्ट्रोलमा राख्यो शरीरलाई पनि लगाम लगाएको हुँदछ होइन कहाँ बोल्नु हुँदैन त्यो पनि चुप लाग्नु लाग्नुपर्ने र ठिक कुरा राम्रो कुरा हो जहाँ पै त्यहीँ जे पाइ त्यही बोलिराख्ने राम्रो हुँदैन त्यस कारण ठिक बोल्ने ठिक शिक्षा दिने त्यो मान्छे चाहिँ एकदमै राम्रो आफूले आफूलाई बसमा राखेको मान्छे भनेको चाहिँ अरूले पनि आदर इज्जत दिन्छ त्यो मान्छेलाई मान दिन्छ ठिक काम गर्छ ठिक कुरा गर्छ बोले जस्तो व्यवहार गर्छ अनि व्यवहार जस्तो बोल्छ यी कुराहरू भएपछि चाहिँ हामीलाई आदर इज्जत हुन्छ अनि राम्रो मान्छे मान्छ हुन्छ अहिले यति नै राख्छु यहाँ भने अनुसार चाहिँ हामी शिक्षक बन्ने व्यक्तिहरू चाहिँ ठुलो जिम्मेवारको व्यक्ति हुन्छ हामीलाई नै परमेशले ठुलो जिम्मेवारीको रूपमा अभिभावकको रूपमा हामीलाई नै उहाँले यहाँ भने अनुसार ठुलो न्याय कठोर न्याय हामीमा पर्छ यदि ठिक कुरा सिकाएनौँ भने त्यसले धेरै नराम्रो कुराहरू धेरै नराम्रा व्यक्तिहरू छोराछोरीहरू मानिसहरू होइन कलेजमा गयो भने चार पाँच सय हजारौँ मानिसलाई सिकाइराखेको हुँदैछ स्कुलमा गयो भने पनि पाँच सय तिन सय होइन सिकाइराखेको हुँदो हरेक क्लास होस्मा उनीहरू त्यस्तो एक सय दुई सय हुन्छ भने अनि दस क्लाससम्म हुँदा त हजारौँ हुन्छ त्यहाँ त्यस कारणले गर्दा शिक्षक उनीहरू चाहिँ होइन एकदमै होसियारी हुनुपर्छ चर्चमा पनि त्यस्तै हो हामीले जानेको बुझेको ठिकसँग निर्णयहरू भएको बाइबल अनुसारै भएको कुरालाई मात्रै हामीले राम्रोसँग यो कुरा सिकाउनु पर्छ बोल्नुपर्छ अनि अन्दाजमा नै होइन मलाई त्यस्तो लाग्छ उस्तो लाग्छ भनेर हामीले बोल्नु हुँदैन किन हामीमा सबैजना भर राखेको हुँदैछ हामी जे भन्छौँ जे गर्छौँ त्यही कुरा उनीहरूको निम्ति ठिक ठहरिएको हुन्छ त्यस कारण हामी राम्रो अध्ययन गरेर रा, राम्रो रा, बुझेर राम्रो रा, सिकेर हामी शिक्षक बनाउँ र अरूलाई सिकाउँ हिब्रोमा भने जस्तो फेरि इलिमेन्ट्री टिचिङ नै होइन एकदमै तलको बेसिक टिचिङहरू क ख गै सिकिराख्ने होइन पच्चिस वर्ष भइसक्यो प्रभुलाई पाएको क ख ग पचास वर्ष भइसक्यो क ख ग त्यो चाहिँ भएन हामी परिपक्व हुँदै होइन फरमेसीको वचन सिक्दै हामी जानुपर्छ र सिकेको कुराहरू ठिक कुराहरू हामीले हाम्रा मानिसहरूलाई सिकाउनु पर्छ अनि प्रभुले हामीलाई आशीर्ष दिनुहुन्छ स दिनुहुन्छ हस् धन्यवाद सबैजनालाई प्रबुले हेर्दै आशिष दिउन्सीलाई स्वागत पनि भन्दैछ हामी याकुबको पद